जोगी नर बोले प्रणाम जी। बल बल भेट भाको दिन बोल्दा पनि बोल्दिनौ किन माया बैगुनी नभई नहुने। नमस्ते, म गायक प्रकाश तिमलसिन्हा। जोगिन्दरको पसलको पान सबैले मिठो हुन्छ भनेको त सुनेको थिएँ, तर यही बिहिबार 8 बजे जोगिन्दरको पान पसलको पान चाहिँ कतिको मिठो हुँदो रहेछ भनेर चाख्न म आउँदैछु। तपाईँहरू पनि पान पसलमा आउनुहोला, तपाईँहरूलाई मेरो हार्दिक निमन्त्रणा छ, अनुरोध छ। धन्यवाद। जोगिन्दर बोले प्रणाम जी।